सबैजना साथीहरूलाई मेरो जयमसी। फेरि पनि तपाईहरुको बीचमा नेपाली बाइबल अध्ययन गर्ने क्रममा परमेश्वरको विषय लिएर पुनः उपस्थित भएको छु र हामी सबैजनाले परमेश्वरमा विश्वास गर्छौं र हामी सबैले त्यो विश्वास गरेको परमेश्वरलाई आँखाले देख्न सक्दैनौं। हामी त्यो परमेश्वरलाई हाम्रो ज्ञान र समझले पनि भ्याउन सक्दैनौं। तर पनि तपाईं र मलाई परमेश्वरको आफ्नो वचन अनुसार वचनमा दिनुभएको अनुसार हामीले त्यो परमेश्वरलाई जान्ने र उहाँलाई बुझ्ने र उहाँलाई चिनेर मात्र विश्वास गर्नुपर्छ भन्ने कुरा परमेश्वरको वचन बाइबलले हामीलाई यो कुरा स्पष्ट पार्छ। यसैकारण हामी सबैजनाले त्यो परमेश्वरलाई जान्नको निम्ति तपाईहरुलाई सरल र सजिलो तरिकाले म तपाईलाई सम्झाउने र यसलाई बुझ्ने कोसिस गर्नेछौं र हामी सबैले एकमात्र साँचो सत्य परमेश्वर हुनुहुन्छ र हामीले विश्वास गरेको त्यो परमेश्वरलाई कसरी कसरी जान्न सकिन्छ भन्ने कुरामा म फेरि पनि बुढागत रूपमा छोटो समयमा महत्त्वपूर्ण कुराहरूलाई तपाईहरुको बीचमा राख्न गइरहेको छु र सबै भिडियोलाई पुरा हेर्ने कोसिस गर्नुहोला। सबभन्दा पहिलो नम्बरमा तपाईं र मैले हामी विश्वास गरेको परमेश्वरलाई कसरी जानिन्छ भन्ने कुरामा नम्बर 1 कुरा छ उहाँको सृष्टिको थोकबाट हामी त्यो परमेश्वरलाई जान्न सक्छौं। त्यो सृष्टि गरिएको थोकहरुबाट उहाँलाई बुझ्न सक्छौं। जुन कुरा तपाईं र मैले सृष्टिमा देखिरहेका छौं कि हरेक कुरा तपाईं र मेरो वरिपरि सबै ठाउँमा तपाईं र मैले हेर्ने गरेको, देख्ने गरेको र उपभोग गर्ने गरेको र हामी त्यसमाथि हामी सबै कुरालाई आफ्नो जीविकोपार्जनको निम्ति हामी आफूलाई त्यसमा हामी निर्भर भएर हामी बाँचिरहेका छौं र त्यसैबाट तपाईं र मैले एक साँचो परमेश्वरलाई जान्न सकिन्छ भन्ने कुरामा तपाईं र मैले वचनमा हेर्नेछौं। सबभन्दा पहिला तपाईं र मैले उत्पत्ति 1 अध्यायको 25 र 26 पदमा तपाईं र मैले पढ्न सक्छौं जहाँ लेखिएको छ परमेश्वरले पाल्तु पशुहरू बनाउनु भयो अनि विभिन्न जातका पशु प्राणीहरू वन पशुहरू बनाउनु भयो अनि विभिन्न खाले चराचुरुङ्गी आकाशमा उड्ने चराहरू बनाउनु भयो। त्यति मात्र हैन तपाईं र मेरो वरपरका जति पनि बोट बिरुवा विभिन्न किसिमका फलफूल दिने बिरुवाहरू उहाँले नै सृष्टि गर्नुभयो र उहाँको सृष्टिको थोकहरुमा तपाईं र मैले उपभोग भौतिक शरीरमा उपभोग गर्ने हरेक कुराहरू हामी ती सम्पूर्ण सृष्टिको थोकहरुमा तपाईं र मैले बुझ्न सक्छौं। हामीलाई सृष्टि गर्ने परमेश्वरले ती सब थोक तपाईं र मेरो निम्ति सृष्टि गरेर दिनुभएको छ र ती कुराहरूलाई हेरेर तपाईं र मैले एक मात्र परमेश्वर हुनुहुन्छ उहाँलाई मैले विश्वासको साथमा ती सृष्टिको थोकहरुमा मैले खोज्नुपर्छ। त्यो सृष्टिको थोकहरुमा मैले त्यो परमेश्वरलाई जान्नु पर्छ। मैले त्यो सृष्टिका यावत थोकहरुमा तपाईं र मैले परमेश्वरको हातका सिपहरुबाट तपाईं र मैले त्यो परमेश्वरलाई बुझ्न सक्छौं। यसैकारण तपाईं र मेरो आफ्नो व्यक्तिगत मेरो र तपाईको शरीरको बनावटलाई पनि तपाईं र मैले विचार गरेर हेर्यौं भने हामीले त्यहाँ पाउँछौं कि जो भजन संग्रह 139 को 13 र 14 पदमा तपाईं र मैले पढ्न सक्छौं जहाँ लेखिएको छ हामीलाई अद्भुत र अचम्म रीतिले बनाइएको छ। जो तपाईं र मेरो शरीरको बनावटलाई तपाईं र मैले आज जतिसुकै हामी यसको ज्ञान र विद्वान हामीले ज्ञान हासिल गरेर यसको व्याख्या विश्लेषण गरे पनि तपाईं र मैले यो शरीरका सबै अंगहरूलाई तपाईं र मलाई बनाउने वाला परमेश्वर हुनुहुन्छ र त्यो परमेश्वरलाई आफ्नै शरीरका बनावटहरुबाट हामीले उहाँलाई हामी बुझ्न सक्छौं। उहाँ कति विद्वान हुनुहुन्छ, कति इन्टेलिजेन्ट हुनुहुन्छ, उहाँले कति अद्भुत र अचम्म रीतिले तपाईं र मलाई हाम्रो शरीरको अंगहरूलाई उहाँले जोड्नु भएको छ। हाम्रा शरीरका हड्डीहरूलाई कति संख्यात्मक रूपमा जोड्नु भएको छ। हाम्रा शरीरका सबै नसाहरूलाई उहाँले कति मजबुत गरेर बान्नु भएको छ। यसैकारण तपाईं र मैले आफ्नो व्यक्तिगत जीवनलाई हाम्रो बनावटलाई हेरेर तपाईं र मैले त्यो परमेश्वरलाई जान्न सक्छौं, उहाँलाई बुझ्न सक्छौं। यसैकारण रोमी 1 अध्यायको 19 र 20 पदमा पढ्यौं भने परमेश्वरलाई जान्नुपर्ने कुराहरू संसारको सृष्टिको थोकहरुमा छर्लङ्ग देखिएको छ।
प्रष्ट देखिएको छ। तपाईँ र मैले कुनै किसिमले त्यो परमेश्वरलाई जान्नको निम्ति कुनै बहाना छैन। तपाईँ र मैले परमेश्वरलाई मैले जानेको छैन, मैले देखेको छैन, परमेश्वर हुनुहुन्न भनेर तपाईँ र मैले त्यसरी भन्ने कुनै किसिमको बहाना छैन। किनभने हामी उहाँको सृष्टिको थोकहरूमा चहल पहल गर्छौँ। हामी त्यही परमेश्वरले बनाउनु भएको हरेक कुरालाई दिन प्रतिदिन उपभोग गर्छौँ र त्यो सृष्टिका थोकहरूमा उहाँको हातको सिप र कलाहरूबाट उहाँ तपाईँ र मसँग बोल्नुहुन्छ र तपाईँ र मलाई उहाँले आफूलाई चिनाउनु भएको छ भन्ने कुरा तपाईँ र मैले सृष्टिको थोकबाट त्यो परमेश्वरलाई हामी सजिलैसँग जान्न सक्नेछौँ। नम्बर 2 कुरा, तपाईँ र मलाई दिनुभएको परमेश्वरको यो वचन बाइबलबाट, यो वचन बाइबलबाट तपाईँ र मैले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई तपाईँ र मैले जान्न सक्छौँ। उहाँलाई कसरी जान्न सकिन्छ? यस परमेश्वरको वचनमा हामी धेरैजसोले यस बाइबललाई ज्ञान र बुद्धि हासिल गर्नको निम्ति मानिसहरूले पढ्ने गर्छन् र हामीले यसबाट ज्ञान ल्याउनु, बुद्धि ल्याउनु नराम्रो कुरो होइन। तर पनि हामीले एउटा कुरा भुल्नु हुँदैन कि तपाईँ र म जब कि बाइबल पढ्छौँ र बाइबललाई तपाईँ र मैले पढ्ने बेलामा यस बाइबलमा तपाईँ र मेरो आफ्नो सृष्टिकर्तालाई हामीले चिन्नुपर्छ। यस सृष्टिकर्ता परमेश्वरलाई तपाईँ र मैले यसमा खोज्नुपर्छ र उहाँलाई बुझेर यस बाइबलको वचनबाट आफ्नो परमेश्वरमा विश्वासको जीवन तपाईँ र मैले जिउनुपर्छ भन्ने कुरा तपाईँ र मलाई बाइबलको मुख्य उद्देश्यमा तपाईँ र मैले पढिसकेका छौँ। यसै कारण हामी सबैले परमेश्वरको यो वचन बाइबलबाट हामी त्यो परमेश्वरलाई जान्न सक्छौँ, उहाँलाई बुझ्न सक्छौँ र उहाँलाई साँच्चीकै बुझेर चिनेर हामी विश्वास गर्न सक्छौँ यस बाइबलबाट। किनभने परमेश्वरले आफ्नो वचन बाइबलमा लेखेर दिनुभएको छ। उहाँका स्वभावहरू, उहाँका आचरणहरू, उहाँका गुणहरू अनि यसै गरिकन तपाईँ र मलाई आफ्नो मनका इच्छाहरू यसमा प्रकट गर्नुभएको छ। के तपाईँ र मैले कुनै चिजलाई देख्नै पर्छ र हामीले त्यो चिजको मनसाय र विचारलाई नै बुझ्ने होइन र तपाईँ र मैले बुझ्ने भनेको हरेक व्यक्तिको मन र विचारलाई हो। तपाईँ र मैले सिक्ने भनेको हरेक मानिसको उसको आचरणलाई हो तपाईँ र मैले जान्ने र बुझ्ने भनेको। तपाईँ र मैले कुनै चिजलाई हो छ भन्नको निम्ति के त्यसको रूप र रङ अनि त्यसको बाहिरी आकृतिलाई नै तपाईँ र मेरो अगाडि खडा हुनुपर्छ भन्ने कुनै त्यस्तो कुरो छैन। हामीले तपाईँ र म आफ्नो कुनै पनि व्यक्तिलाई त्यसको स्वाभाविक गुण र त्यसको आचरणहरूबाट नै तपाईँ र मैले एक कुनै पनि कुरा छ भन्ने कुरा हामीले विश्वासद्वारा हामीले बुझ्नुपर्छ। त्यस्तै प्रकारको यो वचनमा तपाईँ र मैले परमेश्वरको आफ्नो गुण र स्वभावहरू प्रशस्त लेखेर दिनुभएको छ र त्यही कुराहरूबाट तपाईँ र मैले आफ्नो परमेश्वरलाई जान्न सक्छौँ, बुझ्न सक्छौँ। जो कि तपाईँ र मैले रोमी 10 अध्यायको 6 देखि 8 पदसम्म तपाईँ र मैले पढ्यौँ भने तपाईँ र मलाई वचनले स्पष्ट पार्छ कि तपाईँ र मलाई साँच्चीकै वचन तिम्रो नजिकै छ, वचन तिम्रो मुखमा छ र तिम्रो हृदयमा छ। यसको निम्ति तपाईँ र मैले कोही तडपिनु पर्दैन कि परमेश्वर कहाँ हुनुहुन्छ भनेर। हामीलाई अझै व्यवस्था 30 अध्यायको 11 र 14 पदमा तपाईँ र मैले पढ्यौँ भनेदेखि हामीले त्यहाँ पाउँछौँ हामीलाई परमेश्वरलाई जान्नको निम्ति गाह्रो कुरो छैन। परमेश्वरको वचनमा लेखिएको छ त्यो तपाईँ र मैले साँच्चीकै 7 समुद्र पारी गरेर तपाईँ र मैले परमेश्वरलाई खोज्नु पर्दैन। परमेश्वर तपाईँ र मसँगै हुनुहुन्छ। तपाईँ र मैले चाह्यौँ भनेदेखि उहाँ तपाईँ र मसँग जरुर बातचित गर्नुहुन्छ। उहाँले आफ्नो वचनद्वारा तपाईँ र मसँग आफ्नो सम्बन्ध गाँस्न चाहनुहुन्छ। यसरी तपाईँ र मैले परमेश्वरको यो वचनहरूबाट हामीले परमेश्वरलाई जान्न सक्छौँ, हामीले बुझ्न सक्छौँ, परमेश्वरलाई हामी जान्न सक्छौँ। नम्बर 3 कुरा, तपाईँ र मैले ख्रीष्ट येशूद्वारा उहाँलाई जान्न सकिन्छ, उहाँलाई बुझ्न सकिन्छ, उहाँलाई चिन्न सकिन्छ। अब कसरी ख्रीष्टद्वारा तपाईँ र मैले त्यो परमेश्वरलाई जान्न सक्छौँ भन्ने कुरा तपाईँ र मेरो मनमा आउन सक्छ। म तपाईँलाई बताउँछु कि हामी साँच्चीकै एक मात्र सत्य परमेश्वर हुनुहुन्छ। उहाँ
त्यो परमेश्वर प्रेम परमेश्वर हुनुहुन्छ भनेर हामीले पढ्ने गर्छौँ। अब त्यो प्रेम परमेश्वर कसरी भन्ने कुरा त तपाईँ र मलाई येशू मसीहले मात्र तपाईँ र मलाई आफ्नो प्राण दिएर प्रेम गर्नुभयो र त्यो प्रेमद्वारा नै तपाईँ र मैले येशूद्वारा नै तपाईँ र म परमेश्वर साँचो प्रेम परमेश्वरलाई जान्न सक्छौँ, जो कि तपाईँ र मैले यूहन्ना 15 अध्यायको 13 पदमा हामीले पढ्यौँ भने त्यहाँ हामी पाउँछौँ कि जहाँ साँच्चीकै आफ्नो भाइहरूको निम्ति प्राण दिनुभन्दा ठुलो प्रेम के नै छ र। यसरी तपाईँ र मैले त्यो परमेश्वरलाई जान्नको निम्ति साँच्चीकै येशूद्वारा नै हामी त्यो साँचो परमेश्वरलाई जान्न सक्छौँ। त्यति मात्र होइन, तपाईँ र मैले विश्वास गरेको परमेश्वर साँच्चीकै एक मात्र सत्य अनि जीवित परमेश्वर हुनुहुन्छ। सत्यको मतलब आज संसारमा साँच्चीकै येशू ख्रीष्टमा येशू मसीह बाहेक अर्को कोही सत्यता छैन। तपाईँ र मैले त्यो सत्यलाई अँगाल्नु र सत्यलाई विश्वास गरेर सत्यलाई स्वीकार गर्नु हाम्रो निम्ति एउटा सौभाग्य हो। त्यो सत्यले तपाईँ र मलाई एक दिन साँचो जीवित परमेश्वरलाई तपाईँ र मलाई कहाँ पुर्याउँछ भन्ने कुरा तपाईँ र मेरो येशूले हामीलाई त्यो सत्यको बाटो र जीवन म नै हुँ भनेर आफै ठोकुवा तपाईँ र मलाई यूहन्ना 14 अध्यायको 6 पदमा हामीलाई भन्नुभएको छ। यसबाट तपाईँ र मैले बुझ्न पर्छ कि हामी येशूद्वारा एक मात्र सत्य अनि जीवित परमेश्वरलाई तपाईँ र मैले हामी साँचो परमेश्वरलाई तपाईँ र मैले जान्न सक्छौँ। अनि जीवित परमेश्वरको बारेमा पनि हामी कुरा गर्छौँ। धेरैजनाको आज मृतक परमेश्वर मान्ने गर्छन्, तर हामीले यो कुरालाई विश्वाससाथ भन्न सक्छौँ हामीले विश्वास गरेको परमेश्वर जीवित हुनुहुन्छ। कसरी भन्नुहुन्छ भने येशू मसीहले नै तपाईँ र मलाई देखाउनु भएको छ। जो मरेकाबाट जीवित हुनुभएको येशू मसीह आज हामीलाई त्यो परमेश्वर साँचो जीवित परमेश्वर हुनुहुन्छ भनेर हामी येशूद्वारा विश्वास गर्छौँ कि सत्य परमेश्वरलाई हामी जान्ने, हामी त्यो परमेश्वरलाई जीवित परमेश्वरलाई विश्वास गर्ने गर्छौँ जो येशूले हामीलाई देखाउनु भएको छ। यसकारण हामी सबैले त्यो एक मात्र सत्य परमेश्वर जीवित परमेश्वरलाई येशूद्वारा तपाईँ र मैले जान्न सक्छौँ, उहाँलाई बुझ्न सक्छौँ। र हामी सबैले हामी पढ्यौँ भने अझ परमेश्वरले तपाईँ र मेरो पापको निम्ति हामीलाई क्षमा गर्ने येशू परमेश्वर नै तपाईँ र मेरो निम्ति येशूद्वारा तपाईँ र मेरो साँचो पापको क्षमा दिने परमेश्वर हामी जान्न सक्छौँ, उहाँद्वारा तपाईँ र मैले चिन्न सक्छौँ। यो कुरा हामी सबैले बुझ्न सकौँ र हामी आफ्नो व्यक्तिगत जीवनमा साँचो परमेश्वरलाई जान्नको निम्ति सरल र सजिलो तरिकामा हामीले हेर्यौँ कि सृष्टिद्वारा वचनद्वारा र ख्रीष्टद्वारा एक मात्र सत्य अनि जीवित र साँचो परमेश्वरलाई हामी जान्न सक्छौँ। र हामी सबैलाई यो बुझ्ने र ज्ञान र समझ परमेश्वरले हामीलाई दिनुभएको होस् र सबैजनालाई यस वचनमा आशिष रहोस्। सबजनालाई फेरि पनि मेरो जय मसीह।